दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ काव्यात्मक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर पाका पुराना नयाँ स्रष्टा सर्जक समीक्षकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी नेपाली काव्य साधनामा एउटा माथिल्लो उचाइ कायम गरेका कवि, निकै शक्तिशाली लेखन भएका कवि हरिभक्त कटुवालको सम्झना गर्नेछौँ। उहाँको जन्म विक्रम सम्वत 1992 साल असार 18 गते। आज 19 गते रह्यो। हामी उहाँकै जन्म जयन्तीकै सन्दर्भमा रहेर उहाँको सम्झना गर्ने प्रयत्न गर्नेछौँ र उहाँको व्यक्तित्व, कृतित्व, नेपाली साहित्यमा उहाँले पुर्याउनु भएको योगदानको बारेमा हामीले चर्चा गर्नेछौँ। 2000 उहाँ चाहिँ भारतको आसाममा जन्मिए पनि कविता लेखन अथवा साहित्यमा अनुरक्त भए पछाडि चाहिँ 2020 सालमा नेपाल आउनुभयो र 2037 सालसम्म नेपालमा बस्नुभयो। त्यस्तै गरी उहाँको निधन चाहिँ 2037 साल भदौ 25 गते आसाममा नै भएको थियो। सम्झना गीति सङ्ग्रह, भित्री मान्छे बोल्न खोज्छ कविता सङ्ग्रह, त्यस्तै गरी सुधा खण्डकाव्य, यो जिन्दगी खैके जिन्दगी कविता सङ्ग्रह, स्पष्टीकरण कथा सङ्ग्रह र बदनाम मेरा आँखाहरू गीति कविता सङ्ग्रह, त्यस्तै बहुचर्चित गीत मलाई नसोध कहाँ दुख्छ घाउ पोखिएर घामको झुल्का। उहाँका निकै चर्चित गीतहरू हुन्। नेपाली साहित्यमा एउटा अथाह योगदान पुर्याउने कुनै स्रष्टाको सम्मानमा समर्पित आजको यो श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर हरि शर्मा। उहाँले त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभाग अन्तर्गत रहेर 39 वर्ष अङ्ग्रेजी साहित्य प्राध्यापन गर्नुभयो र कविता क्षेत्रमा पनि उहाँको खास योगदान छ। मनका फुलहरू कविता सङ्ग्रह प्रकाशित छ पनि कवितामा केन्द्रित नवकविता लामो समयसम्म सम्पादन गर्नुभयो र कविता लेखनमा फुटकर रचना उहाँका विभिन्न राष्ट्रिय पत्र पत्रिकाहरूमा चाहिँ प्रकाशित भइरहेको छ। डाक्टर शर्मा हरिभक्त कटुवालको साथ सङ्गत र उहाँकै शिष्यको रूपमा पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। हामी सन्दर्भ चाहिँ कटुवालको जन्म जयन्तीको सन्दर्भमा छौँ। हजुर। उहाँसँग अन्तरङ्ग सम्बन्ध राख्ने तपाईँ र पढाएको पनि भन्नुभएको थियो, शिष्य भन्नुभएको थियो। कसरी सम्झिने आज हामी नेपाली साहित्यका ती स्रष्टालाई आज यो समयमा हामीले किन सम्झने, कसरी सम्झने? म त हमेसा सम्झिन्छु उहाँलाई। 12 अक्षरीको ज्ञान दिने मलाई उहाँ नै हुनुहुन्थ्यो। अक्षर आरम्भ गराउने शिक्षक गुरु उहाँ नै हुनुहुन्थ्यो। डिगबोई, आसाम, भारतको आसामको डिगबोई भन्ने ठाउँमा हामी बस्थ्यौँ र डिगबोईमा नेपाली स्कुल थियो। उहाँ नेपाली स्कुलमा पढाउनुहुन्थ्यो र म त्यही स्कुलमा पढ्थेँ। त्यो मेरो अभाग्य थियो र त्यसरी मैले उहाँबाटै 12 अक्षरी अक्षरहरू पढेँ, चिनेँ र कालान्तरमा त्यो ठाउँ छोडेर हामीहरू चाहिँ अन्त्य जानुपर्ने भयो। बुवाको जागिरे हुनुहुन्थ्यो, सरुवा हुनुभयो। सरुवा भएपछि अन्त्य जानु पर्यो। उहाँ त्यहीँ नै बस्नुभयो। त्यस पछाडि मेरो शिक्षा चाहिँ गर्दै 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 गुवाहाटीबाट मैले स्नातकोत्तर पास गरिसकेपछि म नेपाल आउने सुरसारमा रहेँ। त्यतिखेर मैले बुझेको जानेको कुरो के थियो भन्दाखेरि उहाँ नेपाल आइसक्नु भएको थियो र त्यो बिचमा यो सम्मेलनहरू, साहित्यिक भेटघाटहरूमा हाम्रो भेटघाट भइरहेको थियो हरिभक्त सरसँग र मैले हरिसर नै भन्थेँ उहाँलाई। पछि गएर म आफै पनि हरिसर भएँ विद्यार्थीहरूको माझ र उहाँलाई नसम्झने पल हुँदैन। हजुरको प्रश्नको सन्दर्भमा मैले भन्नुपर्ने त्यही नै हो। हजुर। अनि
उहाँसँगको त्यो एउटा स्मरण हजुर। म चाहिँ नेपाल आउनुको सन्दर्भ कसरी उहाँ नेपाल आउनुभयो? सम्भवतः एउटा चाहिँ कारण असन्तुष्टि हुनसक्छ, यथास्थितिबाट उहाँ सन्तुष्ट हुनुहुन्न थियो भन्ने मेरो आकलन हो। अर्कोतर्फ नेपालमा प्राय यहाँका मूर्धन्य साहित्यिक व्यक्तित्वहरूले उहाँलाई नेपाल आऊ तिमी भनिराख्नु भएको थियो, गचकचाइराख्नु भएको थियो। र मैले बुझेअनुसार त म.बी.पी. शाहले पनि उहाँलाई चाहिँ नेपाल आउने निम्तो चाहिँ दिनुभएको हो। उहाँले पछि मलाई भन्नुहुन्थ्यो, हरि सरले राजा महेन्द्रले बोलाएरै आएको हुँ म भनेर भन्नुहुन्थ्यो। सम्भवतः त्यो सत्य पनि होला। धेरै ठाउँमा त्यो मैले उद्धृत पनि गरेको छु, लेखेको पनि छु सम्झनाका कुराहरू लेख्दाखेरि। अरू केही कारण हो? परिवारसँगै आउनुभयो कि होइन? उहाँ एक्लै आउनुभयो। एक्लै आएर लामो समय यहीँ रहनु? लामो समय यहीँ बस्नुभयो र म आउँदाखेरि उहाँ चाहिँ म आउनु अगाडि उहाँ चाहिँ यहाँ फेरि के भएर उहाँले चाहिँ एकाडेमीमा उहाँ चाहिँ जागिरे हुनुहुन्थ्यो। फर्कनु भयो। फर्कँदा म विश्वविद्यालयमा पढिराखेको थिएँ। उहाँले मलाई भेट्न विश्वविद्यालयमा आउनुभएको थियो र मैले एउटा सम्मेलन नेपाली छात्रहरू सबैलाई बोलाएर, म त्यतिखेर साहित्यिक मन्त्री पनि भन्थेँ, स्टुडेन्ट्स युनियनमा चाहिँ लिटरेरी सेक्रेटरी भन्थेँ। अनि लिटरेरी सेक्रेटरी भएको नाताले चाहिँ विद्यार्थीहरूसँग मेरो सञ्चार चाहिँ कम्युनिकेसन चाहिँ तुरुन्तै भइहाल्न सक्थ्यो र मैले तुरुन्तै नेपाली विद्यार्थीहरूलाई जम्मा गरेर हरिभक्त सरलाई स्वागत गऱ्यौँ, उहाँको अभिनन्दन गऱ्यौँ र साहित्यिक छलफलहरू गऱ्यौँ। त्यस पछाडि उहाँ चाहिँ म होस्टेलमा बस्थेँ, उहाँ लीलबहादुर छेत्रीका बस्नलाई रात बिताउनलाई जानुभयो। त्यो सन्दर्भहरू फेरि अर्कै छ। उहाँको लेखन तपाईँ अब अङ्ग्रेजी साहित्य नेपाली साहित्यसँग नजिक, नेपाली साहित्यलाई नजिकबाट छाम्ने मान्छे, उहाँको लेखनको खास शक्ति के हो? उहाँको लेखनको खास शक्ति के हो भन्दाखेरि उहाँले कृत्रिम बोली बोल्नु भएन, कृत्रिम शब्द लेख्नु भएन, जसले गर्दाखेरि उहाँका प्रत्येक शब्दले श्रोताको मन छुन्छ। उहाँको कुन गीत छ जुन गीत चाहिँ श्रोतालाई मन नपरेको होला अथवा 2 नम्बरको र्याङ्किङ गर्ला श्रोताले त्यो गीतलाई? नो, हरेक गीत नम्बर 1 मै छन्। हरेक शब्द उहाँका आत्माबाट निस्केका शब्दहरू हुन्। त्यस कारणले पनि उहाँ जहाँ जानुहुन्थ्यो, कहीँ जाँदा चिया खानु पर्यो, चिया पसलमा जानुभयो, पैसो छैन भने उहाँले चाहिँ म एउटा मुक्तक सुनाउँछु, मलाई एक कप चिया खुवाउनु। चिया पसलले दङ्ग परेर मुक्तक सुन्थ्यो अनि चिया खुवाउँथ्यो। त्यस्ता प्रसङ्गहरू मैले सम्झनामा लेखेको छु। सम्भवतः यो भानुमा पनि त्यो कुराहरू मैले चाहिँ लेखेको छु। भवानी घिमिरेजीले एकजना कवि, एकजना लेखकको एउटा विधामा ऊ पोख्त हुन्छ, एउटा धार समाते हुन्छ। तर कटुवाल चाहिँ उहाँले जुन क्षेत्रमा पनि कलम चलाउनु भयो उत्तिकै सशक्त लेखन भयो, गीत उत्तिकै शक्तिशाली, कविता उत्तिकै बेजोड, जुन कालजयी सृजनाका रूपमा हामीले पढिरहेका छौँ। निश्चित रूपमा त्यस्तै कथा अथवा अरू धेरै विधामा उहाँको लेखन उत्तिकै रह्यो। त्यसको लागि त्यो साथ सङ्गत अथवा त्यो माहौल कसरी बन्यो? त्यो प्रत्येक व्यक्तिमा हुन्छ। संवेदनशीलता, सेन्सिटिभिटी भन्छन् नि, संवेदनशीलता उहाँमा यति ज्यादा थियो, उहाँले त्यो अनुभव गर्न सक्नुहुन्थ्यो। उहाँले त्यो आफूले चाहिँ रियलाइज गर्न सक्नुहुन्थ्यो र उहाँले कथा लेख्दाखेरि कथाको पात्र आफै हुन जान्नुहुन्थ्यो। उहाँ कविता लेख्दाखेरि अथवा गीत लेख्दाखेरि आफै उहाँ चाहिँ त्यो गीतको चाहिँ जुन
ता होइन संवेदनशीलता हो, त्यसमा चाहिँ उहाँ चाहिँ भिज्न सक्नुहुन्थ्यो। त्यो चाहिँ एउटा लेखकीय गुण पनि हो र सबै लेखकहरूमा, सबै स्रष्टाहरूमा त्यो गुण हुँदैन त म भन्दिनँ, तर मात्रा तलमाथि हुन सक्छ, कम बेसी हुन सक्छ। उहाँमा चाहिँ मात्रा कम बेसी थिएन। त्यो चाहिँ निश्चित रूपमा त्यो बेलाका समकालीन लेखकहरूसँग उहाँको सम्बन्ध कस्तो? बहुत राम्रो थियो। मैले काठमाडौँ आएर जति त्यति बेलाका जति साहित्यकारहरू, लेखकहरू, समालोचकहरूसँग सङ्गत गर्न पाएँ उहाँकै मार्फत हो। उहाँ जहाँ जानुहुन्थ्यो, हरि हिँड भन्नुहुन्थ्यो। दौलत विक्रम बिष्टदेखि लिएर हाम्रो ओखलढुङ्गाका कवि के अरे कस्तो मेरो प्यारो ओखलढुङ्गा, उहाँको विशेषाङ्क पनि छ नवकवितामा। अनि त्योदेखि लिएर हजुरको के अरे सिद्धिचरणको कुरा गरेको। अनि कृष्ण चन्द्र समालोचक हुनुहुन्थ्यो, साझामा हुनुहुन्थ्यो। उहाँदेखि लिएर मतलब हरेक लेखक कवि हरूसँग चाहिँ उहाँको अत्यन्तै अन्तरङ्ग चाहिँ सम्बन्ध थियो र हरेक ठाउँमा मलाई लिएरै जानुहुन्थ्यो। उहाँको विशेष त्यतिखेर उठबस हुने चाहिँ उत्तम कुँवर रूपरेखा, उहाँ केही दिन त्यहाँ जागिरे पनि रहनुभयो। उहाँको बसाइ चाहिँ दिनभरि जसो उहाँले समय चाहिँ आफ्नो रूपरेखामै बसेर बिताउनुहुन्थ्यो र उहाँको साहित्यिक गतिविधि चाहिँ बहुतै चलायमान रहेको चाहिँ मैले देखेको हुँ। म कालिका स्थान बस्थेँ, उहाँ कहाँ बस्नुहुन्थ्यो मलाई चाहिँ भन्नु भएन। म पुत्ती सडकतिर बस्छु भन्नुहुन्थ्यो। डेरा कहिले देखाउनु भएन, तर मैले पछि जोड गरेपछि चाहिँ मलाई एकचोटि उहाँले डेरा लिएर जानु पनि भएको थियो। डेरामा म गएको थिएँ। एउटा सुकुल थियो, पानी पिउने एउटा बोतल थियो र डायरी जस्तो एउटा मैले देखेको थिएँ उहाँको सिरानीमा। सिरानी के भन्ने, त्यो सिरानी जस्तै केही थियो। त्यो सिरानीमा चाहिँ उहाँले सिरानी मुनि चाहिँ उहाँले डायरी जस्तो केही राख्नुहुन्थ्यो। सम्भवतः त्यो डायरीमा उहाँको गीतहरू, कविताहरू उहाँले त्यसमा लेख्नुहुन्थ्यो। अरू केही थिएन। त्यो चाहिँ कहाँनिर भन्दाखेरि हजुरको त्यो पुतली सडक चोकमा एउटा पत्र मञ्जुषा भन्ने ऊ थियो, पत्र मञ्जुषा थियो। त्यसको यता एउटा खाने पिउने पसल थियो, त्यसको माथि डेरा लिनुभएको रहेछ उहाँले। त्यहाँ पनि म कसरी पुगेँ भन्दाखेरि त्यो डेरेवालले बाल तिरेन भनेर उहाँको त्यो सुकुल र त्यो के हो सिरानी जस्तो के हो त्यो चाहिँ बाहिर फालिदिएछ। अनि कसले चाहिँ मलाई सुनाउन आयो, सम्भवतः हरिश्रेष्ठजीले हो क्या र, उहाँ पनि हरि नै हुनुहुन्थ्यो। अनि म चाहिँ दौडदै पुगेँ। अनि बाल कति भयो, तिर्या छैन, हेनतेन के भन्यो। अनि म तिर्दिन्छु, तपाईँ उहाँको सामान चाहिँ लगेर फिर्ता राखिदिनुहोस् भनेपछि त्यो मान्छेले ल्याए। 250 रुपियाँको चेक घरमा आएर, कालिका स्थान आएर मैले चाहिँ त्यो साउदीलाई बुझाएको मलाई याद छ। उहाँ बसेको त्यो मलाई थाहा छ। त्यस पछाडि कहाँ सर्नुभयो, कहाँ जानुभयो त्यो पनि थाहा छैन। दर्शकवृन्द, आज हामी कवि हरिभक्त कटुवालको सम्झनामा छौँ र उहाँको स्मृति गरिरहेका छौँ र हामीसँग प्राध्यापक डाक्टर हरि शर्मा हुनुहुन्छ। एपी टक टाइममा अब एकैछिन व्यापारिक विश्राम। What's up? Didi, भोक लाग्यो। आऊ भित्र, हात धोएर बस है। थ्याङ्क यू। दिदी, अर्को एउटा प्लिज। अर्को एउटा। किन फालेको? मिठो लागेन? मिलेर मजाले खाऊ ल, सेयर गरेर।
सेयर गर्नुको आनन्द नै अर्को छ नि। सो लेट्स शेयर एन्ड इट। मन त फलामकै भए असल हुन्छ, मन त फलामकै भए असल हुन्छ, न घात प्रतिघातमा रुन्छ, न सयपत्री र बाबरीले बाटो थुन्छ, मन त फलामकै भए असल हुन्छ। कसैले चिमोट्यो एक कप्टेरो त्यतै टाँसियो, कसैले एउटा मुस्कान फ्याँक्यो उसको पछ्यौरीमा गाँसियो। जहिले पनि जलेकै छ जता पनि ढलेकै छ, मनको बह कसैसित नकह, कसले सुन्छ कसले बुझ्छ कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ। बसन्तमा वन फुल्यो मन उतै भुल्यो, बैंसले जाऊ है भन्न लाग्यो, पीर झनै ठुलो, आकाश देख्यो आकाश जत्रै, बतास चल्यो बतास जस्तै, नौनी जस्तो मेरो मनलाई जसले पायो उसले छुन्छ, त्यसैले पनि मन त फलामकै भए असल हुन्छ। कवि हरिभक्त कटुवालको यो शक्तिशाली कविता। हामीसँग प्राध्यापक डाक्टर हरि शर्मा हुनुहुन्छ, उहाँको व्यक्तित्व र कृतित्वमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। मैले भर्खरै वाचन गरेको यो कविता को रचना गर्भ केही भन्न सकिन्छ? मलाई एक्ज्याक्टली मैले चाहिँ त्यो जस्तो उहाँ लेखनमा यति शक्तिशाली बहुआयामिक व्यक्तित्व, तर आफ्नो जीवनमा आइपर्ने हन्डर ठक्कर अथाह पीडा पछिको लेखिएको कविता भन्ने मैले कतै पढेको थिएँ। उहाँ किन त्यो अवस्था कसरी सिर्जना भयो? तपाईँले अगाडि भन्नुभयो नि काठमाडौँमा आइसकेपछि उहाँलाई डेरामा बस्दासम्मको पीडा भनेको जतासुकैबाट त्यति धेरै पीडा उहाँको होइन, उहाँको गुणहरू त अब बखान गरेर सकिँदैन। हरिभक्तको व्यक्तित्व र चरित्रमा कहीँ पनि हामीले अवगुण देख्दैनौँ, तर जुन अवगुण उहाँले पाल्नुभयो त्यही एउटा अवगुणले गर्दाखेरि उहाँले धेरैजसो अन्तर्मुखी भएर बाँच्नुपर्ने बाध्यता बाँच्नुपर्ने बाध्यता उहाँलाई थियो। अन्तर्मुखी इन्ट्रोभर्ट भन्छौँ नि हामीले, त्यो इन्ट्रोभर्ट क्वालिटीले गर्दाखेरि, गुणले गर्दा, उहाँको त्यो चरित्रले गर्दाखेरि चाहिँ उहाँका रचनाहरूमा उत्कृष्टता चाहिँ आएको देखिन्छ। तर उहाँले भोग्न चाहिँ आफै सृजना गर्ने र भोग्ने, आफै पीडा भोग्ने, आफैले बनाएको समस्याको खाडलमा आफै अनि त्यो चाहिँ पोलिने, आफै त्यो चाहिँ भुक्तभोगी हुने। मन त फलामकै भए असल हुन्छ, मन न हो फलामको हुन त सक्दैन नि। अब उहाँले त्यो चाहिँ भन्नुभयो, त्यो चाहिँ सही कुरो नै भन्नुभएको छ। यो बेला बेला तपाईँले मैले पनि अनुभव गरेको कुरा हो। मन त फलामैकै भएको भए राम्रो हुन्छ अथवा त्यसले चाहिँ शक्ति दिन्छ भन्ने चाहिँ हामीले अनुभव गरेका हौँ। अर्को एउटा कुरो उहाँमा के थियो भन्दाखेरि चाहिँ अवगुणका कुराहरू गर्दाखेरि मद्यपान चाहिँ अति बढी पिउने। म बालक छँदाखेरि कक्षा 1-2 क्लासमा पढ्दाखेरि उहाँको भित्री मान्छे बोल्न खोज्छ, त्यही हो नि त हो। त्यो पुस्तक प्रकाशित भएको थियो र त्यहाँका स्थानीय बुद्धिजीवीहरूले कुरा गर्दाखेरि के भनेको मलाई अझ पनि याद छ भन्दा के भन्ने गर्थे भन्दा अझ पनि याद छ मलाई, त्यो चाहिँ हजुरको हरिभक्तका कविता पठनीय छन्, तर हरिभक्त सङ्गत गर्ने लायकको मान्छे होइन समेत भन्ने गर्थे। र हरिभक्तको अरू बेला चाहिँ जुन उहाँको व्यक्तित्वले निखार पाइराखेको हुन्थ्यो, मद्यपान गरेपछि चाहिँ त्यो उहाँले आफैलाई कता कता भुलाइदिए जस्तो, बिर्सिदिए जस्तो गरेको हामीले
चाहिँ आभास पाउँथ्यौँ। कतिपय ठाउँमा जस्तै पारिवारिक असन्तुष्टि अथवा पारिवारिक त्यो पक्ष चाहिँ म अनभिज्ञ छु। छिन्न भिन्न अथवा भनौँ न त्यसका कारण पनि उहाँको त्यो लत चाहिँ यता मद्यपानतिर बढी भयो, केन्द्रित भयो। पारिवारिक असन्तुष्टिका कारण उहाँले आफैलाई त्यो भुङ्ग्रोमा हाल्नुभयो भन्ने त्यो पक्षमा मैले ध्यान दिएको पनि छैन। उहाँको परिवारसँग म त्यति हेलमेल पनि भएको होइन र त्यो पारिवारिक पक्ष चाहिँ मलाई थाहा छैन। तर उहाँले मैले अघि भने जस्तो अन्तर्मुखी चरित्रका व्यक्ति हुनुहुन्थ्यो। उहाँले लेख्दाखेरि पनि एउटा कता कता रामे चामे श्यामेका कुराहरू गीतहरू लेख्नुहुन्थ्यो। रामबहादुरका कोट जस्ता कविताहरू उहाँले लेख्नुहुन्थ्यो। सर्वसाधारण व्यक्तिका कविताहरू गीतहरू उहाँले चाहिँ मुखरित गर्नुभएको छ आफ्नो सृजनाहरूमा। त्यो एउटा राम्रो पक्ष हो। उहाँसँगका त्यो अरू तपाईँले अगाडि भन्नुभयो नि त्यो अप्ठ्यारा बिच काठमाडौँमा आएर गर्दाको सङ्घर्ष अनि यहाँबाट फर्किने बेला अथवा मृत्युको बेला एकदमै अप्ठ्यारो अवस्था भोग्नुभयो। त्यस्ता अन्तरङ्ग अरू कुनै पक्ष छन् तपाईँसँगका अथवा उहाँले? काँकरभिट्टाको बस चढेपछि उहाँले एउटा स्लिप लेख्नु भएछ। आउँदा कि फर्किँदा? फर्किँदाखेरि चिटमा के लेख्नु भएछ? हरि भाइ म काठमाडौँ छोडेर जाँदैछु र अन्य केही कुराहरू लेखेर चाहिँ उहाँले छोड्नु भएको रहेछ। त्यो पनि हरिश्रेष्ठ पनि उहाँको धेरै नजिकको व्यक्ति भएको हुनाले सम्भवतः उता पक्नाजोलतिरै कतातिर उहाँहरू सँगै बस्नुहुन्थ्यो कि के थियो। उहाँले चाहिँ त्यो धेरै दिनपछि मलाई चाहिँ त्यो चाहिँ स्लिप चाहिँ दिनुभएको थियो। उहाँ गइसक्नु भएको थियो। गएपछि केही दिनभित्रै उहाँलाई चाहिँ मेडिकल कलेजमा डिब्रुगढ मेडिकल कलेजमा भर्ना पनि हुनुभएको रहेछ। अनि हामी खबर पाइराख्थ्यौँ ल सन्चो हुँदैछ भन्ने पनि सुनियो। तर उहाँको त्यही बानीले गर्दाखेरि उहाँले चाहिँ अन्तिम सास फेर्नुपर्ने अवस्थामा पुग्नु भएको रहेछ र उहाँको चाहिँ स्वर्गवास 37 उहाँको सालमा चाहिँ बुझिन्छ। 37 सालमा उहाँको? हजुर 37 साल भदौ 25 गते। उहाँलाई नेपाल जसले बोलाए नि, हजुर, जसले निम्ता गरे, हुन त यहाँले भन्नुभयो बिबिसीले गरे, तर त्यसको पछाडि अरू लेखक स्रष्टा समकालीन त्यो बेलाका सिद्धहस्त लेखकहरूको पनि भूमिका थियो होला उहाँको धेरै राम्रो। त्यस पछाडि चाहिँ उहाँ फर्किने बेलामा अथवा त्यो बेलामा उनीहरूको साथ सहयोग भएन, असहयोग भयो, अप्ठ्यारो भयो र उहाँ चाहिँ एक हिसाबले अपमानित जस्तो हुनु पर्यो भन्ने? उहाँ त जति बेला पनि अपमानित हुनुहुन्थ्यो। रक्सी खानु पर्यो, पैसा छैन, ल्याउ त पैसा मलाई 2 रुपियाँ भए पनि देऊ भन्यो। अब मान्छेले एकचोटि दुईचोटि तीनचोटि देला, तर त्यस पछाडि त्यो दिँदैन। अनि उहाँ अपमानित भएको उहाँले चाहिँ अनुभव गर्नुभयो होला होइन। त्यसलाई मैले अपमान पनि मान्दिनँ र उहाँले त्यो फिल गरेको त्यो फिलिङ त्यति महत्त्वपूर्ण फिलिङ पनि होइन। र उहाँलाई केले लग्यो त भन्दाखेरि मद्यपानले लगेको हो। त्यो चाहिँ शाश्वत सत्य हो, त्यो भएकै हो होइन। र उहाँको अरू चाहिँ साहित्यकारहरूसँग सिद्धिचरण श्रेष्ठकै कुरा गरेँ मैले होइन। विजय मल्लका र सिद्धिचरण श्रेष्ठ एकैतिर एउटै टोलमा बस्नुहुन्थ्यो। मलाई धेरैचोटि सिद्धिचरणजी कहाँ पनि र विजय मल्ल कहाँ पनि धेरैचोटि लैजानु भयो। र विजय मल्लको चाहिँ भेट्ने ठाउँ चाहिँ पिपल लज भन्ने थियो खिचापोखरीमा। पिपल लजमा हामी त्यहीँ बस्थ्यौँ, भेटघाट त्यहीँ हुन्थ्यो। त्यहीँ साहित्यिक कुराकानीहरू हुन्थे र धेरै राम्रो एउटा नेपाली साहित्यको अवस्थाबाट म राम्रोसँग चाहिँ परिचित हुने मैले अवसरहरू पाएको हुँ। उहाँ बडा रोमान्टिक पनि हुनुहुन्थ्यो र हाँस्ने चाहिँ हाँस्नुपर्ने व्यक्तित्व उहाँ। एकचोटि त्यही रङको होलीको अवसरमा उहाँले अरे जाउँ आज दौलत कहाँ जाम र हुन्छ जाम
किन दौलतको छोरा चाहिँ दौलत विक्रम विष्टजीको छोरा ओम त्यतिखेर पाटन कलेजमा पढ्थेँ, म पाटनमा पढाउँथेँ, म परिचय थियो, म जाउँ त जाउँ भनेर हामी गयौँ। त्यहाँ के भएछ, भाङ खाइएछ। अनि बाटोभरि हाँस्दै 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 हामी फर्क्यौँ। अनि यो दिल्ली बजारको पिपल बोट, माथिल्लो पिपल बोटनिर चाहिँ अब होइन अरे लघुशङ्का भन्ने कुरो भयो। लघुशङ्का सकिँदै सकिन्न। अनि ऊ पनि हाँस्नु भएको छ, म पनि हाँसिरहेको छु। कतिखेर सिद्धियो थाहा छैन। हाँस्दा हाँस्दै हामी चाहिँ म कहाँतिर लागेँ, कालिका स्थानतिर, उहाँ चाहिँ हाँस्दै हाँस्दै लाग्नुभयो सोझै। कहाँ बस्ने हो त्यही? कहाँ बस्नुहुन्थ्यो त्यतै लाग्नुभयो होला। र यसबाट के म देख्छु भन्दा उहाँ चाहिँ हाँस्न मन पराउने, रुचाउने होइन। जति वेदना मनमा पाले तापनि उहाँले चाहिँ हाँस्नुपर्ने चाहिँ उहाँको एउटा चाहिँ चाहना चाहिँ भइरहेको थियो। र उहाँका साथी सङ्गतहरू पनि असाध्यै राम्रा र अत्यन्तै सुसंस्कृत भलादमी, सबै मौका पनि लिएर आउनुहुन्थ्यो। एकचोटि त अरे तिमी कहाँ मासु खान आउने हो, हामी मासु भात खाने हो भन्नुभयो। हुन्छ भने उहाँले त हाम्रो भागीरथी दिदी, गुरुङ बहिनी उहाँ, अनि त्यहाँबाट अर्को त्यो दाँतमा लाग्यो भन्ने हुनुहुन्थ्यो एकजना, धेरैजना 4-5 जना लिएर आउनुभयो। त्यति तयारी थिएन, त्यही पनि कसरी पुग्यो थाहा छैन। हाँसी हामीले चाहिँ त्यो खानपिन गऱ्यौँ। उहाँ चाहिँ बडो रमाइलो गर्नुपर्ने मान्छे। त्यो लेखनमा त्यत्रो त्यो क्षमता र शक्ति भएको मान्छेलाई पनि कुनै बखत चाहिँ कविता चोरीको आरोप लागेको थियो। कविता चोरी उहाँले गर्नुपर्ने आवश्यकता छैन। त्यो त हिन्दी साहित्यमा पनि मैले मैथिली शरण गुप्ताले कविता चोरीको आरोप खेप्नु परेको थियो, झेल्नु परेको थियो। उहाँले कविता चोर्नुपर्ने कुनै अवस्था छैन। त्यो अवस्था छँदै छैन। उहाँका कुनै पनि रचना हेर्नुहोस्, सबैमा एउटै रङ देखिन्छ, सबैमा एउटै आवाज बोलिएको देखिन्छ होइन। सबै उहाँका कविताहरूमा चाहिँ कहीँबाट आयातित रङहरू त्यहाँ छैन, कतै पनि देखिँदैन। त्यो लय चाहिँ पछिल्लो पुस्ताले पछ्याएको देखिन्छ कि देखिन्न? छ। पछिल्लो पुस्तामा पनि सशक्त रूपमा चाहिँ यो जुन कविताप्रतिको अनुराग जुन छ यो चाहिँ बहुतै जोरदार रूपमा आएको छ। तर त्यसलाई चाहिँ एउटा अनुवाद गरेर एउटा अन्तर्राष्ट्रिय मञ्चसम्म चाहिँ हामीले पुर्याउने प्रयास पनि गर्नुपर्छ। प्रयास भइ पनि राखेको छ। र यो पछिल्लो पुस्ताको जुन क्षमता हो कविता काव्य रचनामा अथवा कवितामा, त्यो चाहिँ अतुलनीय नै छ। त्यो चाहिँ मान्नुपर्छ। उत्तरार्धमा पनि छौँ। तपाईँ एकजना कवि, लामो समयसम्म कविताकै कुरा पढाउनु भयो, लेख्नुहुन्छ, सङ्गत पनि त्यस्तै हो। एउटा कविता सुनाऊ। मेरो आफ्नै कि म हरिभक्त सरको, हरिभक्त कटुवालको कविता उहाँलाई नै समर्पित गरेर, उहाँलाई समर्पित गरेर म यसबाट एउटा पढ्छु है त, मनका वन फुलबाट। यो नेपाली कविता हो। अवश्य। सुरुवात चाहिँ अङ्ग्रेजीबाट छ। टेनिसनको लाइन हो, 4वटा पंक्ति। I hold it true, whatever befall, I feel it when I sorrow most. It is better to have loved and lost than never to have loved at all. It is better to have loved and lost than never to have loved at all. गइसकेछ ऊ बिदा लिएर, गइसकेछ ऊ बिदा लिएर, सम्झनाका धेरै पोल्टा छाडेर, पात्रोमा एउटा दिन उदास कोरेर। क्याक्टसमा फुल हेरेर ऊ भन्थ्यो, क्याक्टसमा फुल हेरेर ऊ भन्थ्यो, हाम्रा सपना यिनै हुन् काँडामा फुल्ने। अहिले मलामीका मनभरि काँडाका कुबेराक्ष उमारेर नियति व्यङ्ग बोलिरहेछ, आऊ अब तिम्रो फुल फुलाऊ। भेट्ने थलो धरती हुन्थ्यो, अब कहाँ भेटिने हो। आँकेका यी चित्र सारा कुन क्षण कहिले मेटिने हो। जति निडर भए पनि दैवसँग हार्नुपर्ने, जति वज्र खसे पनि दिन सजिलै टार्नुपर्ने। गइसकेछ ऊ बिदा लिएर, साथीहरूको मुटु छोएर, कसैले नदेख्ने आँसु
रोएर। रोएर। विषका प्याला भरेर ऊ भन्थ्यो, हाम्रो सत्य यही हो, सजिलोसँग पिउनुपर्छ। विषका प्याला भरेर ऊ भन्थ्यो, हाम्रो सत्य यही हो, सजिलोसँग पिउनुपर्छ। मौसम जस्तै रहे पनि हाँस्दै खेल्दै जिउनुपर्छ। अहिले मौनताको प्रतिध्वनित आर्तनाद छिचोल्दै समय सङ्केत गरिरहेछ, आऊ नडराऊ, मनलाई कटु सत्य सम्झाऊ। फूल फुल्ने बगैँचामा हुरी बतास पनि चल्छ। फूल फुल्ने बगैँचामा हुरी बतास पनि चल्छ। बखतको कुरा गर्दा वचनले पनि मन जल्छ। मन मृदु, बोली मृदु, मृदुलमय संसार बन्छ। दुनियाँ छोडी जाँदाखेरि मृत्यु विजय हार बन्छ। गइसकेछ ऊ विदा भएर, खोलाको नफर्किने पानी झैँ बगेर, आसमानको वायु पंखी चढेर। गइसकेछ ऊ खोलाको पानी जस्तै नफर्किने गरेर। उहाँ शक्तिशाली कविप्रति समर्पित अर्को शक्तिशाली कविताका लागि धन्यवाद। आँसुले मेरो कसैको पीर पखाल्न सक्दो हो, म रुने थिएँ आँसुकै एउटा सागर जम्दो हो। मलाई लाग्छ त्यो पीर तिम्रो छातीमा म लिऊँ, सृष्टिको बीच फुलेको फुल ओइलिन नदिउँ। हरिभक्त कटुवालकै यो कविताका अंशसँगै हामी बिदा हुनुपर्छ। उहाँकै व्यक्तित्वमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामी हरिभक्त कटुवाल, कवि हरिभक्त कटुवालको सम्झनामा उहाँको जन्म जयन्तीकै सन्दर्भमा सेरोफेरो पारेर उहाँप्रति समर्पित रह्यो आजको कार्यक्रम। र हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हरि शर्मा। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।